हेलो साथीहरू, मैले कति दिनको बादमा आज दिउँसोको खाना लिएर आएँ है। खानामा के बनाएँ भन्दा यो चाहिँ फुलकोपीको सब्जी, यो चाहिँ सिमीको सब्जी, यहाँ चाहिँ प्याज र टमाटरको अचार बनाएको थिएँ हिजो राति त्यो, अनि यो चाहिँ धनियाको चटनी। आप खानुपर्छ मजाले, ग्वामको ग्वाम, ल्याम कि ल्याम खानुपर्छ है साथीहरू। तपाईँले त खाइसक्नुभयो होला। धनियाको चटनीसँग एक ग्लास फुलकोपी। अनि चाहिँ सिमी मेरो फेभरेट। कस्तो मिठो भएछ हौ। आफूले पकाएको आफूलाई मिठो हुन्छ।